हामी यतिखेर सुनसरीको चतरा स्थित सप्तकोशी नदीको किनारमा छौँ। यहाँबाट जेटबोट चढेर हामी भोजपुरको सिमलेसन पुग्नेछौँ। आज हामी जेटबोट चढ्नको लागि यहाँ आएका छौँ। यो सप्तकोशी नदी हो। यो नदीमा जेटबोट सञ्चालन भएको निकै भएको। यहाँबाट हामी बारा क्षेत्र खुवालुङ हुँदै सिमलेसन पुगेर आउनेछौँ। हेरौँ कस्तो रहेछ। यो हामी 8 जनाको टोली छौँ। यहाँबाट जेटबोट चढ्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँ माथि टिकटिङ गरेर आउनुपर्ने रहेछ। टिकट पनि निकै महँगो रहेछ, 1 जनाको 1200। यहाँबाट सिमलेसन गएर आएको यस्तो भयो रहेछ। खै सिट सिट छैन त।
अन्तिम हाम्रो अन्तिम यही हो त ल हाम्रो अन्तिम यहाँभन्दा उभो डुङ्गा जाँदैन यतापट्टि धनकुटा भने यतापट्टि भोजपुर र यतापट्टि भोजपुर हो भने पारिपट्टि धनकुटा लगभग लगभग 25-20 मिनट जति लाग्दो रहेछ यो बोटहरू आयो यही नै रहेछ अन्तिम यो हाम्रो बोट हो भोजपुर भिडियो हुँदैछ यहीँसम्म यहीँ यहीँ लास्ट अरे दाजु हजुर यता पारिपट्टि र वारिपट्टि दुईतिर झाँदो रहेछ भोजपुर अब यहीँबाट यो माथि रिसोर्टहरू छ जस्तो छ जाउँ न उयो माथि त्यहाँ त के रहेछ हेरौँ न बाँसघारी बाँसघारी रहेछ हौ जता पनि जेट बोटबाट उत्रिसकेपछि यहाँ केही रेस्टुरेन्टहरू रहेछ यहाँको लोकल रेस्टुरेन्टहरू अब यहीँनिर हामी केही खाजा नास्ता गरेर यो बाटो चाहिँ अब यो बाटो भोजपुर जाने बाटो यही बाटो हुँदै भोजपुरको विभिन्न ठाउँहरू यहाँबाट जाने रहेछ को कोही चटपटे लोकल चटपटे एउटा